गत आइतबार रातिदेखि लगातार परेको पानीले गर्दा नागरी ध्वजे संलग्न क्षेत्रहरुमा अहिले पहिरो गइरहेको छ। भित्तार रसिएर पहिरो गइरहेको छ भने बारीका डिलहरुमा पहिरोहरु पनि गइरहेको छ। यहाँनिर त्यसरी नै ध्वजे रानी वन निवासी सुधीर खवास अनि कर्सिङ खवासको घर छेउछाउमा लगाएको वालहरु पड्किएर गएको छ भने कुखुराको खोरहरु पनि पहिरो लगेर गएको छ। यो दृश्य देख्नलाई अचम्म लाग्दछ। यसपरिको बर्खा झरीले नागर ध्वज क्षेत्रका वरिपरि ठुलो क्षति पुर्याएको छ। दर्शक माझ आज के कस्तो प्रकारले क्षति पुर्याएको छ हामी देखाउन गइरहेको छौँ। होइन म त जाँदै थिएँ कि अन्जुल दाजुले भनेछ र हौ त्यहाँबाट राम्रो मेरो रिपोर्ट पठाउँछ हो माथि पुगेका थियौँ साथीको धन्न फोन गरेर तपाईँ नागरी ध्वजे क्षेत्र रानीवनबाट हुनुहुन्छ है। तपाईँको शुभ नाम सुधीर खवास। जुन प्रकारले गत मङ्गलबारको दिन तपाईँको घरमा है यो लगातार परेको बाक्लो पानीले है ठुलो क्षति पुर्याएको छ है, यसमा तपाईँलाई के कस्तो अनुभव लागिरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? अब राति एक बजे र अलिअलि एक बजीतिरै गएको यो पहिलो होइन, राति 1:30 चाहिँ माता घर माथि छुट्यो। अन्त बिहान आएर हेरेको त डल्लै गइरहेको थियो। अहिले तपाईँहरू घरमा कतिजना सदस्य हुनुहुन्छ? अहिले 3 जना छ, 4 जना। जुन प्रकारले तपाईँको घर पहिरोले लग्यो, तपाईँको वालहरू पड्किएको छ है, तपाईँको भित्ताहरू पड्किएको छ है, तपाईँलाई कस्तो लागेर आयो? दुःख लागिरहेको छ एक प्रकार तपाईँको परिवारमा है, यो दुःखको घडी हो है। अनि अहिलेसम्म तपाईँकोमा कुनै ग्राम पञ्चायतबाट तारपोलिन पाउनुभयो? हजुर पाउनुभयो है। हजुर तपाईँ नागरी ध्वजे रानीवनबाट हुनुहुन्छ है। गत मङ्गलबारको राति जुन प्रकारको तपाईँको घरमा पहिरोले तपाईँको डिलो लगियो है, तपाईँको घर आधा पाटो लगेको छ है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? सम्बन्धित विभागमा तपाईँले कुनै पत्रचार गर्नुभएको छ अहिले? ग्राम पञ्चायतबाट तपाईँले तारपोलिन पाउनुभयो है, एप्लिकेसन गर्नुभएको छ होला। तपाईँहरू सदस्यहरू कतिजना हुनुहुन्छ अहिले घरमा? हजुर यो घटना रातिको कति बजी भएको तपाईँलाई लाग्दछ? 1 बजी भएको है। यो घटना हुँदा तपाईँलाई के कस्तो लागेर आयो? पहिरोको